नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र रूपमा बाढी पहिरो पीडितहरूको व्यथा कथा समस्याको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। लगातार 4 दिनदेखिको अविरल वर्षाले जनजीवन अस्तव्यस्त पारेको छ। देशभरि जनताहरू यतिखेर समस्यामा छन्। प्रदेशमा एकमा त आज ठुलो बाढी आएको छ, पहिरो गएको छ। प्रदेश नम्बर 2 को अवस्था पनि त्यस्तै छ, कर्णाली प्रदेशको अवस्था पनि त्यस्तै छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। जनजीवन अस्तव्यस्त, जनधनको क्षति, सरकारको गम्भीरता र उद्धार र राहतमा सरकार कहाँ चुक्यो। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्रीले भन्नुभयो उद्धार गर्नुपर्छ, राहत दिनुपर्छ, पुनर्स्थापना गर्नुपर्छ, तर खोइ त आज दिनभरि त्यसको परिणाम आएन। जनताहरू समस्यामा छन्, उद्धार भएन। सिन्धुपाल्चोकमा अझै उद्धार सकिएको छैन, उद्धारमा सफलता प्राप्त भएको छैन। किन यस्तो भइरहेको छ? मान्छेहरू हराइरहेका छन्, किन हामीले खोज्न सकेनौँ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको परीक्षणको कुरा गर्दाखेरि काठमाडौँमा यतिखेर कोरोना सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ, तर परीक्षण तीव्र गतिमा हुन सकेको छैन। किन परीक्षण घटिरहेको छ? के कारणले घटिरहेको छ? अब काठमाडौँ उपत्यका साँच्चीकै जोखिममा गएको हो त? सरकारको गुरुयोजना के छ, रणनीति के छ, कार्यक्रम के छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, देशमा महामारी छ, विपद छ, र यो विपदको बेलामा सबै पोलिटिकल पार्टी एक हुनुपर्छ र सबै पोलिटिकल पार्टीले कार्यकर्तालाई परिचालन गर्नुपर्छ। मैले बारम्बार भनेको छु, साँच्चै सरकारले अथवा विभिन्न पार्टीका शीर्ष नेताहरूले बाढी पीडित जनताको लागि, राहतको लागि आजको दिनमा के गरे त? हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ र नेपाल कम्युनिस्ट पार्टीभित्र देखेको विवाद कसरी समाधान होला। स्थायी समितिको बैठक एक साताको लागि स्थगन भएको छ। अब बैठकमा जाँदाखेरि नेताहरूको मन मिल्ला। प्रधानमन्त्री केपी शर्मा ओलीले 2वटा पद नछोड्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्रीले पार्टी अध्यक्षमा छोड्दिन भन्नुभएको छ। प्रचण्डले चितवनमा गएर आफूलाई राष्ट्रवादी भन्नेहरूलाई चेतावनी पनि दिनुभएको छ र प्रधानमन्त्रीमाथि उहाँको कटाक्ष पनि छ। आजको कार्यक्रम हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ र उहाँले भन्नुभएको छ अरूलाई दलाल देख्नेहरूले आफू कति राष्ट्रवादी छ भन्ने कुरा हेर्नुपर्छ र लिम्पियाजुरा लिपले कालापानी समेटेर नेपालको नयाँ नक्सा जारी हुँदाखेरि आफू पनि त्यसमा संलग्न रहेको, आफ्नो पनि सहभागिता भएको र आफ्नो पनि महत्त्वपूर्ण भूमिका भएको प्रचण्डले बताउनु भएको छ। वास्तविकता के हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। आज हाम्रो बिचमा देशको शक्तिशाली उप प्रधानमन्त्री ईश्वर पोखरेल हुनुहुन्छ। केही समयको प्रतीक्षापछि तपाईँहरूको बिचमा हामी उहाँको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली नेता उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सबैको ध्यान छ प्रधानमन्त्री केपी शर्मा ओलीतिर। उहाँको कार्यकालमा यो देश र जनताले के पाए ठ्याक्कै भन्नुहोस् त? कोभिड नियन्त्रण गर्न तपाईँहरू कति सफल हुनुभयो? सबैभन्दा पहिले त यो नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको नाताले केपी ओली प्रधानमन्त्री बन्नु भएपछि यो केवल सरकार परिवर्तन भएको थिएन, यो चाहिँ प्रणालीमा परिवर्तन भएको थियो। प्रणालीमा भएको परिवर्तनसित मिल्ने हिसाबले यसको आधार कार्य गर्नुपर्ने जरुरत थियो। त्यो आधार कार्यमा 3वटा विषय थिए मूलतः। त्यसको एउटा परिवर्तित यो प्रणाली अनुरूप कानुनहरूलाई सङ्गतिपूर्ण बनाउनु पर्ने जरुरी थियो, संरचनाहरूलाई बनाउनु पर्ने जरुरत थियो र त्यस अनुरूप नीतिहरू बनाउनु पर्ने जरुरत थियो। त्यो आधार कार्य पहिलो काम। दोस्रो काम, त्यसमा उभिएर कामहरूको प्रारम्भ गरियो दोस्रो वर्ष, र तेस्रो वर्ष हामी त्यो प्रारम्भ गरिएका कामहरूबाट प्रतिफल प्राप्त गर्ने हिसाबले अगाडि बढ्दै थियौँ। अहिले हाम्रो त्यही क्रम थियो। यही बिचमा कोभिड सङ्क्रमणको एउटा डरलाग्दो स्थिति आइलाग्यो। हामी
त्योसित जुझ्ने काम गर्दैछौँ। होइन, तपाईँहरू जुधिरहनु भएको छ कोभिडलाई नियन्त्रण गर्नको लागि, प्रधानमन्त्री तपाईँ दिनरात लागिरहनु भएको छ, तर नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताले भन्न थाल्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली असफल प्रधानमन्त्री, सरकार चलाउन उहाँले सक्नु भएन, पार्टी चलाउन सक्नु भएन, उहाँले दुवै पद छोड्नुपर्छ भनेर प्रचण्ड, झलनाथ खनाल, माधवकुमार नेपाल, वामदेव गौतमले भनिरहनु भएको छ। तपाईँ के भन्नु? अब यसमा कस्तो भने त्यो पद छोड्ने नछोड्ने भन्ने खालको कुरा त्यो विधिबाट पद्धतिबाट एउटा त्यो सङ्गतिपूर्ण रूपमा त्यो चिजहरू आउनु पर्यो। कसैलाई लाग्यो अब हामी अहिले बैठकमा छलफल गर्दैछौँ, छलफल गरिरहँदा सबै नेताले त्यस्तो भन्नुभयो भन्ने खालको कुरा त होइन, तर केही नेताहरूले भन्नु पनि भएको छ। तर प्रधानमन्त्री केपी ओली नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता भएर त्यो संसदीय दलको नेताको नाताले प्रधानमन्त्री बन्नुभएको हो र आम निर्वाचनमा पनि एकदम प्रष्टै भन्नुपर्छ, कोही नेताले ईर्ष्याभाव राख्नुपर्ने जरुरत छैन। केपी ओली अबको प्रधानमन्त्री भनेर मेची महाकाली सम्पूर्ण जनता समक्ष यही ब्यानर हामीले अगाडि सारेका हौँ। अरू पनि नेताहरू हुनुहुन्थ्यो, अरू पनि चुनावमा लड्नुभएको हो, अरू पनि शीर्ष नेताहरूमै हुनुहुन्छ, तर एउटा तथ्य के हो, वास्तविकता के हो भने केपी ओली अबको प्रधानमन्त्री भनेर जनतासित भोट मागिएको हो, होइन त? यो चिज बिर्सन मिल्दैन। दोस्रो, उहाँ चाहिँ संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्नुभएको हो, होइन त? तेस्रो कुरा, उहाँले प्रधानमन्त्री भइसकेपछि मैले अघि बताएँ हामीले उहाँको अगुवाईमा के काम भयो भन्ने कुरा बताएँ। यस आधारमा प्रधानमन्त्री बन्नुभएको व्यक्तिलाई अहिले छोड भन्ने खालको कुराको के लजिक, के आधार, त्यो एउटा आधार नभएको कुरा, त्यसलाई औचित्य पुष्टि गर्न नसक्ने कुरा र नैतिक हिसाबले पनि भन्न नमिल्ने खालको कुरा हो त्यो। जहाँसम्म सङ्कट छ उपप्रधानमन्त्री, तपाईँलाई थाहा छ यो अवस्थामा प्रधानमन्त्रीले सबैलाई मिलाउन सक्नु भएन, पार्टीलाई एक बनाउन सक्नु भएन, यसमा यस्तो नेताहरूको मन जित्न सक्नु भएन, जनतामा अप्रभावकारी भूमिका निर्वाह गर्न सक्नु। यसमा त्यो त जनतामा के भइरहेको छ भन्ने कुरा त त्यो मलाई, तपाईँलाई, उहाँलाई, कोही व्यक्तिलाई के लाग्यो भन्दा पनि ती सबै चिज बाहिरै छन्। कोही नेताले अतिरिक्त ढङ्गले त्यसलाई चाहिँ यस्तो छ भनेर बढाइ चढाइ गरेर पनि त्यो बढ्ने होइन, कसैलाई चित्त बुझेन भनेर खुम्चिएर खुम्चिने पनि होइन। हामीले गरेका कुराहरू सबै बाहिरी छन्, ती सार्वजनिक छन्। त्यस कारणले नेताहरूलाई सबैलाई मिलाउने खालको कुरा जहाँसम्म हो, त्यो वास्तवमा हामी के कुराबाट मिल्ने भन्दाखेरि त्यो हाम्रा उद्देश्यहरू, कजबाट हामी सबै त्यसबाट निर्देशित हुनु पर्यो। हामी कुन उद्देश्यद्वारा, के लक्ष्यद्वारा निर्देशित छौँ, कुन उद्देश्यबाट निर्देशित छौँ, यसबाट हामी मिल्ने हो। अब हामी ती कुराहरूबाट विमुख भएका छौँ कि छैनौँ, आज गर्नुपर्ने कामहरूमा हामी केन्द्रित छौँ कि छैनौँ त भन्दाखेरि हामी सबै नेताले, म प्रधानमन्त्रीज्यू लगायत सबै नेताहरूले हामीले उद्देश्यमा केन्द्रित भएर, हाम्रा अभिभावनाहरूमा केन्द्रित भएर, हामीले जे गर्छौँ भनेका थियौँ ती गर्छौँ भनेका कुराहरूमा केन्द्रित भएर हामीले हाम्रा सम्बन्धहरूलाई परिभाषित गर्नुपर्छ। त्योभन्दा फरक ढङ्गले सम्बन्धहरूको हामी नालीबेली गर्न थाल्यौँ भने त्यसले विग्रह पैदा गर्छ, त्यसो गर्नु हुँदैन। होइन, प्रधानमन्त्री एकैकाटे हुनुभयो, पार्टीमा कसैको कुरा नसुन्ने, पार्टीले भनेको कुरा नमान्ने, उहाँले नियुक्ति गर्दाखेरि, मन्त्रीमण्डल विस्तार गर्दाखेरि, राजदूत बनाउँदाखेरि पनि कुनै छलफल गर्नु भएन, माधवकुमार नेपाल र प्रचण्डको भनाइ। तपाईँलाई एउटा तिथिमितिसहित म बताउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठक 2076 माघ 14 गतेदेखि 19 गतेसम्म भयो। 4 दिन 5 दिनसम्म लगातार जो हाम्रो त्यो 450 को सङ्ख्यामा रहेको सदस्य सङ्ख्या रहेको केन्द्रीय कमिटीको बैठक हामीले 14 गतेदेखि 19 गतेसम्म त्यो बैठक गऱ्यौँ। त्यो बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। उहाँले नै आधारभूत रूपमा तयार गर्नुभएको हो, उहाँले नै प्रस्तुत गर्नुभएको हो। त्यो प्रतिवेदन त्यो हलले सर्वसम्मतिले छलफल गरेर पारित गरेको हो। त्यो प्रतिवेदनमा नेपाल कम्युनिस्ट पार्टीको यो सरकार बनेपछि के काम भए महत्त्वपूर्ण भनेर ती कामहरूको उल्लेख गरिएको छ। तपाईँ खोजेर हेर्नुहोला, म तपाईँलाई उपलब्ध गराउँला। 7वटा महत्त्वपूर्ण कामहरू, ऐतिहासिक कामहरू भएका छन्। आउने दिनमा यो सरकारले अब यसरी जानुपर्छ भनेर नीतिगत निर्देशन गरेको छ। त्यो कहिले भन्दा 2076 साल माघको अन्तिम हप्ता भनौँ, अन्तिम हप्ता भएको छ। त्यस यता 6 महिना बित्दैछ। अनि हामीले जब केन्द्रीय कमिटीको बैठक भनेको त सचिवालयभन्दा पनि माथि हो, स्थायी कमिटीभन्दा पनि माथि हो, सर्वोच्च महाधिवेशन नभएको बेलामा सर्वोच्च निकाय भनेको केन्द्रीय कमिटी हो। त्यो केन्द्रीय कमिटीको बैठकले अस्ति भर्खर 6 महिना पनि भएको छैन, भर्खर चाहिँ यो चिज टुङ्गो गरेको छ।
हामी त आखिरमा त्यही दस्तावेजबाट निर्देशित हुनेवाला। अनि यसबिचमा के त्यस्तो उत्पात केपी ओलीले गम्भीर अपराध गर्नुभयो, गलत कुरा गर्नुभयो र प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने खालको कुराहरू आयो भनेर जुन तपाईँले भन्नुभएको छ, वास्तवमा यो चिज सङ्गत। अहिले तपाईँले चिनेको माधव नेपालकै शब्द तपाईँलाई म सुनाउन चाहन्छु। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, दम्म र अहङ्कारी हो केपी शर्मा ओली भनेको। कसैको कुरा नसुन्ने, यसमा आफूले जे गर्दा पनि ठिक भन्ने, अरू कुरालाई चाहिँ माइनस गर्ने। यसमा यसमा अब संस्थागत भन्ने कुरा भन्दा पनि जुन तपाईँले अघिल्लो अंश भन्नुभयो, अब शैलीगत कुराहरू कतिपय हरेक व्यक्तिका आफ्ना आफ्ना शैलीगत कुराहरू हुन्छन्। शैलीका अन्तर्गत चाहिँ 4-5वटा कुराहरूलाई ख्याल गर्नुपर्छ। त्यो जे बोलिन्छ विचारलाई व्यवहारसित मिलाउने शैलीको कुरा हो। त्यो हो सिद्धान्तलाई व्यवहारमा मिलाउने, विचारलाई व्यवहारमा मिलाउने, तथ्यहरूबाट सत्यको खोजी गर्ने शैलीको कुरा हो। त्यो तथ्यहरू कुनै आग्रहको आधारमा सत्यको एलान गर्ने होइन, तथ्यहरूको आधारमा सत्य खोजी गर्नु भनेको शैलीको कुरा हो। तेस्रो कुरा भनेको के भने आफ्ना गल्ती कमजोरीहरू छन् भने त्यसप्रति आत्मालोचित हुने हो। त्यो आफूले हामीले गरेका गल्ती कमजोरीहरू, असावधानी, होस नपुर्याएका कुरा छन् भने त्यसलाई सच्याउने साहस पनि देखाउनु पर्यो। तेस्रो कुरा। चौथो कुरा, कार्यकर्ता र आम जनतासितको एउटा एकाकार हुने, एकताबद्ध हुने कुरा, यो चाहिँ चौथो कुरा हो। त हामी कम्युनिस्ट पार्टीका मान्छेहरूले त्यो प्रधानमन्त्रीदेखि लिएर हामी सबैले यो शैली भनेको कम्युनिस्ट शैली, विचारलाई व्यवहारमा मिलाउने, तथ्यको आधारमा सत्यको फैसला गर्ने, हामीले जनतासित एकाकार हुने, कार्यकर्ताहरूसित हुने, आफ्ना गल्ती कमजोरी छन् भने त्यसलाई महसुस गर्ने। यो चिज मेरो नेता प्रधानमन्त्री केपी ओलीले पनि गर्नुपर्छ, माधव नेपालले पनि गर्नुपर्छ, पुष्पकमल दाहालले पनि गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ। यदि त्यसमा कमी कमजोरी छन् भने त्यसलाई सच्याउने आफ्नो विधि छ। जस्तो भनौँ अहिले यत्रो ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टीभित्र विभिन्न पृष्ठभूमिका योगदान भएका नेताहरूको ठुलो पङ्क्ति छ। तपाईँ सम्झनुहोस्, यो नेपाल कम्युनिस्ट पार्टी भनेको एउटा यस्तो ठुलो पार्टी हो जसमा विविध अनुभव भएका नेताहरू छन्, अनेक पृष्ठभूमि भएका, अनेक अनुभव भएका, अध्ययन भएका, विशिष्टता भएका नेताहरू हुनुहुन्छ। त यसमा आफ्ना आफ्ना शैलीहरू छन्। यसमा त यो शैली पनि कस्तो हुन्छ भने यदि साँच्चै एउटा आन्दोलनलाई, सङ्गठनलाई हानि पुर्याउने खालको कुराहरू छन् भने ती आलोचनाका विषय हुन्छन्। कतिपय कुराहरू छन् भने त्यसलाई त्यही ढङ्गले हेर्नुपर्ने पनि हुन्छ। जहाँसम्म यो हामी बिचको अन्तर्विरोध, पार्टीका नेताहरू बिचको अन्तर्विरोध, चित्त नबुझेको कुरा, त्यो कुन कोटीमा पर्छ त भन्दा त्यो त आलोचना, आत्मालोचना गरेर, सम्झाइ बुझाइ गरेर, होइन, गल्ती कमजोरी छन् भने त्यसलाई करेक्सन गरेर पो सच्याउने हो। त्यो चाहिँ शत्रुवत ढङ्गले त्यसमाथि जाइ लागेर, मान्नुहोस् माधव कुमार नेपालप्रति नेपालजीका कोही कमजोरी छन् भने, पुष्पकमल दाहालजीका केही कमजोरी छन् भने मेरो कर्तव्य के हुन्छ भने म मित्रवत ढङ्गले, कमरेडली उहाँहरूसित मैले कुराकानी गर्नुपर्छ। उहाँहरूलाई मैले तपाईँहरूका कमजोरी यी छन् भनेर भन्नुपर्छ। तर म पुष्पकमल दाहालजी प्रचण्ड यो कारणले खराब हुन्, पार्टी छोड या यो पद अध्यक्षबाट छोड, माधव नेपालका केही कमजोरी होलान्, ती कमजोरीलाई देखाएर मैले उहाँलाई नेगेट गर्ने हिसाबले चाहिँ निषेध गर्ने हिसाबले प्रस्तुत भयो भने यो चिज राम्रो हुँदैन। प्रधानमन्त्रीको विरुद्धमा सचिवालयमा, स्थायी समितिमा, केन्द्रीय समितिमा बहुमत छ। तपाईँले राम्रोसँग आकलन गर्नुहुन्छ है, तपाईँ अध्ययनशील नेता पनि हो। सचिवालयमा कुनै समय तपाईँ र प्रधानमन्त्री एकतिर, 7 जना अर्कोतिर थिए। विष्णु पोलेले पनि प्रधानमन्त्रीलाई साथ छोडेको थियो है कुनै एजेन्डामा, अध्यादेश ल्याउँदाखेरि। त्यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ। त्यसपछि पछिल्लो समय जसरी बैठकहरू भयो, 5 जना एकतिर, 4 जना अर्कोतिर भयो। तर अहिले 3 जना मात्रै प्रधानमन्त्रीको साथ हुन्छ नि त सचिवालयमा। स्थायी समितिमा 31 जना प्रचण्ड र माधव कुमार नेपाल गठबन्धन हुन्छ। वास्तविकता नेपाली जनतालाई आश्वस्त पार्दिनुहोस्। म नेपाली जनतालाई आश्वस्त पार्छु। सबभन्दा पहिले म तपाईँलाई नै आश्वस्त पार्न चाहन्छु। र यसमा के हो भन्नलाई भने हाम्रो पार्टी कमिटीमा, त्यो केन्द्रीय कमिटीमा होस्, स्थायी कमिटीमा होस् वा सचिवालयमा होस्, कुनै मतामतको स्थिति भएको छैन। यो तपाईँलाई मैले बुझ्ने गरी भन्न चाहन्छु, हाम्रो पार्टी कमिटीभित्र यस्तो मतामतको स्थिति कहिले पनि भएको छैन। हो, बहस विभिन्न विषयमा छलफल भएका छन्, त्यो विषयमा आफ्ना आफ्ना कोणहरू, मान्यताहरू प्रस्तुत भएका छन्। कसको कति के भनेर जुन तपाईँहरू बुझ्न खोज्दै हुनुहुन्छ, भन्न खोज्दै हुनुहुन्छ, जनतालाई सुनाउन खोज्दै हुनुहुन्छ र यो गरेर अलिअलि भ्रम पनि सिर्जना गर्न खोज्दै हुनुहुन्छ, त्यो बिल्कुल छैन। म नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको सदस्य, म तपाईँलाई के एकदम जिम्मेवारीका साथ भन्न चाहन्छु भने हाम्रो पार्टी कमिटीमा, सचिवालय होस् कि स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा मतामतको स्थिति
कसका कति यो मतका कति त्यो मतका कति भनेर भएको छैन। अहिलेसम्म प्रधानमन्त्री बहुमतमा हुनुहुन्छ? होइन, सचिवालयमा, स्थायी बहुमत समितिमा, होइन। संसदीय दलमा, केन्द्रीय समितिमा यसमा जनतालाई आश्वस्त पार्नुहुन्छ तपाईँ उपप्रधानमन्त्री। जुन बेला म आश्वस्तै पार्न भन्दैछु, तपाईँले जोड दिनै परेन। कुरो के हो भने केपी ओली संसदीय दलको नेता, सर्वसम्मतिको नेता भएर प्रधानमन्त्री बन्नुभएको छ होइन त? र उहाँको संसदीय दलको नेता भएको कुराप्रति औपचारिक वैधानिक ढङ्गले कहीँ कतै च्यालेन्ज छैन। के हो त यसको अर्थ? के हो यसको अर्थ? के हो भने कुरा उठेका होलान्। प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ, प्रधानमन्त्री पद उहाँले छोड्नुपर्छ भने प्रचण्डले बारबार भन्नुभएको छ। भेटघाटमा भन्नुभएको छ, अन्तर्क्रियामा भन्नुभएको छ, सचिवालय बैठकमा भन्नुभएको छ, स्थायी समिति बैठकमा भन्नुभएको छ नि प्रचण्डले। तपाईँको अन्तर्वार्ता के भन्नुभयो मैले हेरौँला होइन। तर मैले के बुझ्छु भने हाम्रा बहस छलफलहरू भएका छन्, तर केपी ओलीले प्रधानमन्त्री छोड्नुपर्छ, पार्टी अध्यक्ष छोड्नुपर्छ भन्ने हिसाबले कसैले पनि औपचारिक प्रस्तावको रूपमा ल्याउनु भएको छैन। कुराकानी गर्ने सिलसिलामा कुराहरू उठेका हुन सक्छन्, यसो गर्नुपर्छ भनेर कुराहरू उठेका हुन्। तर त्यो मैले अघि बताइहालेँ नि, त्यो विधिसम्मत छ कि छैन, त्यो औचित्यपूर्ण छ कि छैन, प्रक्रियासँग छ कि छैन, त्यो मूल्य मान्यता नैतिक एउटा मापदण्डको आधारमा त्यो उचित छ कि छैन, यस आधारमा पो हेर्नुपर्छ त। त्यस कारणले हो हाम्रो पार्टी ठुलो पार्टी छ, विभिन्न पृष्ठभूमिका नेताहरू हामी एक ठाउँमा जम्मा भएको छौँ, आफ्ना आफ्ना बुझाइ शैलीहरू पनि छन्। ती पृथक पृथक खालको पृष्ठभूमि शैली अभिव्यक्तिहरू प्रकट हुन्छन् कहिलेकाहीँ। यसलाई भन्छ नि बोलीचालीमा ठुला घरको ठुलै चाला भने जस्तो कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। तर के बुझ्नुहोस् भने यो नेपाल कम्युनिस्ट पार्टीका नेताहरू केपी ओलीदेखि पुष्पकमल दाहाल, माधव कुमार नेपालदेखि वामदेव गौतम सबै फुटेका अनुभव पनि छन्, जुटेका अनुभव पनि छन्, जितेका अनुभव पनि छन्, हारेका अनुभव पनि छन्, प्रशंसा पाएका अनुभव पनि छन्, गाली खाएका अनुभवहरू पनि छन्। यी सबै अनुभवको उचाइमा उभिएका नेताहरूले इरेस्पोन्सिबल गैर जिम्मेवार भएर बोल्नुहुन्छ, भन्नुहुन्छ, गर्नुहुन्छ भन्ने म पत्याउँछु। स्थायी समितिको बैठकमा त खुला प्रधानमन्त्री राजीनामा दिनुपर्छ, दुवै पदबाट केपी शर्माले हट्नुपर्छ भनेर त सबै नेताले भनेका छन्। एक स्वरमा उपप्रधानमन्त्री यसो नि तपाईँले भनेको कुरा मैले पत्याएर यही रहेछ भनेर हिँड्ने कि मेरो पार्टीभित्रको म त्यो पार्टी कमिटीको बैठकमा बस्ने, छलफलमा भाग लिने, म तपाईँसित आँखामा आँखा जुदाएर जे भएको हो जस्ताको तस्तै भन्न चाहन्छु। तपाईँ कहाँ हुनुहुन्छ? हो, साथीहरूले छलफल गर्ने सिलसिलामा कुराहरू आदि इत्यादि गम्भीर खालका त्रुटि भयो भनेदेखि गम्भीर खालका त्रुटि भएपछि एउटा जिम्मेवार व्यक्तिले जिम्मेवारी लिनुपर्छ आदि इत्यादि त्यो कोणबाट कुरा आएका हुन्। म अहिले पनि नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठकमा उहाँले दुईटै पदबाट हट्नुपर्छ भनेर औपचारिक प्रस्ताव भने कुराकानीको सिलसिलामा अनेक कोणबाट कुराहरू आएका हुन सक्छन्। त्यसप्रति के ठुलो पार्टीमा छलफल हुँदा त अनेक केही आक्रोश मिसिएको होला, केही आग्रह पनि होला, केही भ्रमपूर्ण कुरा पनि होला, केही चित्त नबुझिएको कुरा पनि होला, केही गलत कुराप्रति सङ्केत पनि होला। त्यस कारणले भनेको हुनसक्छ। तर यही आधारमा केपी ओली प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हट्ने कुरा होइन। केपी ओली अध्यक्ष किन हुनुभयो तपाईँ हामीले बुझ्नुपर्छ। दुईटा पार्टी एकताबद्ध भए। एकीकृत माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्थ्यो र नेकपा एमालेको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो। दुईटा पार्टी एक भइसके हुँदाखेरि दुईटा पार्टी एक हुँदाखेरि दुवै पार्टीका अध्यक्षलाई अध्यक्षकै रूपमा राख्ने भनेर मर्यादाक्रममा एक नम्बर अध्यक्ष केपी ओली, दुई नम्बर अध्यक्ष पुष्पकमल दाहाल। फेरि यसमा एउटा गाँसिएको कुरा के छ भने कार्यकारी अध्यक्ष तपाईँलाई मैले म तपाईँलाई भनिहाल्छु नि, तपाईँले यसमा अतिरिक्त मेहनतै गर्नु परेन, म भनिहाल्छु। कुरो के हो भने नेपाल कम्युनिस्ट पार्टी एक भएपछि अहिलेसम्म कुनै एउटा अध्यक्ष चाहिँ कार्यकारी, अर्को चाहिँ सेरेमोनियल भन्ने कहीँ लेखेको छ? दुईटै कार्यकारी हुन्। कुरो के हो भने मङ्सिर 4 के हो त भन्दाखेरि तपाईँले जुन भन्नु जिज्ञासा राख्नुभयो, मङ्सिर 4 के हो भने 2075 साल जेठ 2 गतेको जुन सहमति थियो त्यो सहमतिमा अगाडि बढ्ने सिलसिलामा केही अस्पष्टताहरू नरहुन् भन्नका लागि, केही अलमल नरहोस् भन्नका लागि त्यसलाई के गरियो त भन्दाखेरि दुवै अध्यक्ष मर्यादाक्रम केपी ओलीको 1 नम्बर, प्रचण्डको 2 नम्बर, मङ्सिर 4 को कुरा भन्दैछु मैले। त्यसपछि एउटा अध्यक्षले मूलत सरकारको कामलाई नेतृत्व गर्ने, अर्को अध्यक्षले कार्यकारीको हैसियतले पार्टी कामलाई गर्ने, दुवै हो तर दुवै सल्लाह परामर्शबाट गर्ने। त मङ्सिर 4 को कुरा 2076 साल मङ्सिर 4 को कुरा भनेको 2075 साल जेठ 2 को कुराको थप व्याख्या हो।
त्यसमा कुनै अतिरिक्त जोडेको होइन। किनभने दुईटा अध्यक्षमध्ये एउटा सेरेमोनियल र अर्को कार्यकारी भनेर कहिले भनेको छैन, त्यो सोचेको पनि छैन, त्यो हुँदा पनि होइन। दुवै अध्यक्ष कार्यकारी हुनुहुन्छ। दुवै अध्यक्ष कार्यकारी हुनुहुन्छ भनेपछि अब त्यसले चाहिँ के गर्ने, कसले के हेर्ने भन्दाखेरि एउटा पार्टी दुईटा अध्यक्ष, कामका दुईटा क्षेत्र, एउटा सरकार सञ्चालन अर्को पार्टी सञ्चालन, एउटा अध्यक्षले सरकार सञ्चालनमा मूलत ध्यान दिने, अर्को अध्यक्षले पार्टी सञ्चालनमा मूलत ध्यान दिने। फिनिस भएको कुरा यही हो। अब प्रधानमन्त्रीलाई सेरोमोनियल पार्टी अध्यक्ष बनाउने र सम्पूर्ण अधिकार प्रचण्डलाई दिएर पार्टीको चाहिँ कमान्ड गर्न लगाउने क्या। म तपाईँलाई के भन्छु भने हाम्रा दुईटै अध्यक्ष फेरि पनि अब यसलाई दोहोऱ्याएर जिज्ञासा नराख्नुहोस्। म भन्दैछु दुवै अध्यक्ष कार्यकारी हुन्। कामका दुईटा मूल क्षेत्र, एउटा सरकार सञ्चालन अर्को पार्टी सञ्चालन। दुईटा अध्यक्षमध्ये एउटा अध्यक्षले सरकार सञ्चालनमा केन्द्रित हुने, अर्को अध्यक्षले पार्टी सञ्चालनमा केन्द्रित हुने, दुवै कार्यकारी हिसाबले नै काम गर्ने हो। तर केपी शर्मालाई सेरोमोनियल अध्यक्ष बनाउने कुरा सुरु भएको होइन, बालोटारमा बसेर तपाईँले गिरिकारी गर्नुभयो। अनि त्यसमा जहाँसम्म कार्यदल भन्नुभयो त्यो कार्यदलको कुरा पनि केही होइन। हामीले दुवै अध्यक्षसहित तपाईँले भनेका साथीहरूसहित बसेका थियौँ, छलफल गऱ्यौँ र हामीले आफ्नो लागेका कुराहरू दुवै अध्यक्षलाई सँगै राखेर सुझावहरू दियौँ। किनभने तपाईँ एउटा सोच्नुहोस् ऋषिजी, यो के केटाकेटीले ख्यालठट्टा गरेर पार्टी एकता गरे हो? होइन नि। यो त राष्ट्रको आवश्यकता थियो, जनताको चाहना थियो, कार्यकर्ताको चाहना थियो र एकता भयो। अब त्यो एकताको प्रक्रियासित गाँसिएका कतिपय कुराहरू मिलाउने कुरामा ध्यान नपुगेको भएदेखि अब हामीले यति बेला भए पनि हिजो ध्यान नपुगेको प्रसङ्गलाई समेत हेक्का राख्दै ध्यान पुर्याउनुपर्छ, विचारलाई व्यवस्थित गर्नुपर्छ, सङ्गठनलाई व्यवस्थित गर्नुपर्छ, कम्युनिस्ट पार्टीको नेतृत्वलाई व्यवस्थित गर्नुपर्छ। त्यो नेतृत्व भनेको माथिदेखि तलसम्म हो। त्यसकारणले जब हामी यो ढङ्गले जान खोजिराखेका छौँ भने यसमा बालको खाल खिचेर जिज्ञासा किन? त्यसमा स्थायी समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुवै पदबाट यथावत राखेर अगाडि बढाउन सक्छ, त्यो सम्भावना छ? होइन, यसमा सम्भावना मैले भनिहालेँ नि। अब केपी ओलीले पटक पटक भन्नुभएको छ नेताहरूकै बिचमा प्रधानमन्त्री बन्न सक्ने साथीहरू हुनुहुन्छ, त प्रधानमन्त्री बन्नको लागि अर्को निर्वाचन पनि आउँछ। म अर्को निर्वाचनमा लड्दिनँ। पार्टी अध्यक्ष हुनको लागि म अर्को यो अधिवेशन एकताको महाधिवेशन भनेको छ, त्यो महाधिवेशनमा म उठ्दिनँ। अध्यक्ष हुन चाहनेहरूले पनि आउने महाधिवेशन छँदैछ, प्रधानमन्त्री हुन चाहनेले पनि अर्को निर्वाचन छँदैछ। त यसबिचमा भएका कमी कमजोरीहरू छन् भने त बसेर छलफल गरेर मित्रवत ढङ्गले छलफल गरेर बरु कमी कमजोरी कहाँ छन् त्यसको बरु चाहिँ त्यही ढङ्गले आलोचना गरेर त्यसलाई सच्याउने कुरा के हो त्यता पो लाग्नुपर्छ। होइन, प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ महाधिवेशनसम्म तपाईँहरू कुर्नुहोस् अध्यक्षको लागि र प्रधानमन्त्रीको लागि आउने निर्वाचनसम्म पर्खाउनुहोस् भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा बटम लाइन क्लियर गर्नुभएको छ। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले राजीनामा आउँदैन। मलाई तपाईँले सोध्दै हुनुहुन्छ, म भनिराखेको छु, तपाईँले रिपिट गर्दै हुनुहुन्छ। म के भन्न चाहन्छु भने कुनै पनि चिज रहरमा लहरमा आक्रोशमा बदलामा हुनु हुँदैन। त्यो भनेको के हो भने प्रधानमन्त्री केपी ओली एउटा विधि प्रक्रियाबाट प्रधानमन्त्री हुनुभयो होइन त? जनताबाट प्राप्त भएको भर्डीको आधारमा संसदीय दलको भर्डीको आधारमा प्रधानमन्त्री हुनुभयो होइन? त्यो त एउटा विधि प्रक्रियाबाट प्रधानमन्त्री हुनुभएको छ। पार्टी अध्यक्ष दुईटा पार्टी मिले, दुईटा पार्टीका तत्कालीन अध्यक्षहरू दुईटा अध्यक्ष भए। अनि यो चिजलाई बिर्सिएर अब यो चाहिँ हट त्यो चाहिँ हट भन्ने खालको कुरा कहीँ कतै कसैले हामी भन्छौँ भने त्यो कस्तो सुनिन्छ? त्यो सङ्गतिपूर्ण हुन्छ? त्यो उचित हुन्छ? त्यसले पार्टीको हित गर्छ, आन्दोलनको हित गर्छ, देशको हित गर्छ? यति बेला हामी राष्ट्रियताका सवालहरूमा एकताबद्ध भएर सबै पार्टीहरूलाई समेत एकताबद्ध बनाएर लैजानुपर्ने आवश्यकता छ। तिनी केपी ओली हुन् जसले नेपालका सबै राजनीतिक पार्टीहरूलाई प्रचण्ड कमरेड र केपी ओली बसेर सल्लाह गरेर सबै राजनीतिक दलका नेताहरूलाई निम्ता गरेर बोलाएर छलफल गरेर सर्वसम्मतिले नेपालका सबै पोलिटिकल पार्टीहरूको साझा दृष्टिकोण बनाएर नेपालको नक्साको कुरा, यो नक्सा छाप्ने कुरा, संविधान संशोधनमा अनुसूचीमा संशोधन गर्ने कुरा, त्यो त केपी ओली प्रधानमन्त्री भएकोले इनिसिएटिभ गर्नुभयो, लिड रोलमा रहनुभयो। तर राष्ट्रिय पोजिसन बन्यो नि। यसको त्यो कुरा झलनाथ खनाल वामदेवको दलले मान्नु भएको छ नि त। राष्ट्रियताको बारेमा त तपाईँलाई थाहा छ, लिम्बुद्वारा कालापाना लिप्लेको कुरा गर्दाखेरि नीति र कार्यक्रममा त हाम्रो कारणले राखेको प्रधानमन्त्री होइन।
सचिवालयको बैठकमा यदि हामीले मुद्दा उठान नगरेको भए, मुख्य सचिवलाई त्यहाँबाट फोन नगरेको भए आउँथेन नीति र कार्यक्रम। होइन, यसमा मैले धेरै भन्न चाहन्न। उहाँहरूको योगदान, उहाँहरूको चाहिँ योग्यता, उहाँहरूले गरेको भूमिका सबैको सामान्यमा छन्। भोलि थाहा नपाउनेले पनि पाइहाल्छन्, त्यसमा धेरै किन भन्नु। त्यो हाम्रो सचिवालयको बैठक चाहिँ नीति कार्यक्रम भनेको सरकारको नीति कार्यक्रम हो। राष्ट्रपतिले औपचारिक ढङ्गले पढ्नुभन्दा अगाडि सरकारले के विषयमा नीति कार्यक्रममा प्रकाश ल्याउँदैछ भनेर प्रधानमन्त्रीजीले बैठकमा हाइलाइट गर्नुभयो। के चिजहरू आउँछन्, यो आउँछ, यो आउँछ, यो आउँछ, यो आउँछ भनेर भन्नुभयो। त्यही सिलसिलामा, छलफलको सिलसिलामा त्यो नक्साको कुरा पनि उल्लेख गर्नुपर्छ भनेर भन्नुभयो। र त्यसो हुँदा हामी कमिटीमा सर्वसम्मत हो। त्यस बेलासम्म नीति कार्यक्रम ड्राफ्ट हुँदै थियो, टुङ्गिसकेको पनि थिएन। त्यसो भए साझा निष्कर्ष भयो। त्यसो भए सर्वसम्मतिले त्यो चिज राख्यो। अब त्यो चिज चाहिँ मैले उठाएको भनेर वक्तव्य दिनुपर्ने जरुरतै छैन। अर्को कोही नेताले मैले चाहिँ उठाउन लागेको थिएँ पहिले भनेर भन्नुपर्ने केही जरुरतै छैन। यसले हामी नेताहरूको हैसियतलाई देखाउँछ यो। अब जहाँसम्म केपी ओली पार्टी अध्यक्ष, केपी ओली प्रधानमन्त्री, अनि यो काम भइरहेको हुँदाखेरि जो अगुवा हुन्छ त्यो अगुवालाई नै क्रेडिट दिने सिलसिलामा त मान्छेले सम्झना गर्छन् नि। अनि हामीले बोल्न लाग्दै थियौँ, उसलाई पो गयो भन्ने कोणबाट यदि आउँछ भने यसले त राम्रो सन्देश त जाँदैन। त्यस कारणले हाम्रो पार्टी सचिवालयले सर्वसम्मतिले निर्णय गरे हो। जहाँसम्म यो मलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा त्यो सरकारको नीति तथा कार्यक्रम हो। 1 वर्षको नीति कार्यक्रम हो। यदि साँच्चै बुझ्ने हो भने त मलाई भन्नुहुन्छ भने, यद्यपि मैले त्यहाँ छलफल गर्ने मलाई अहिले लागिरहेको कुरा म तपाईँलाई भनिदिन्छु। त्यत्रो महत्त्वपूर्ण ऐतिहासिक काम त त्यो वर्षको नीति कार्यक्रममा हाल्ने भन्दा पनि सरकारले स्पेसल रिजोल्युसन पास गरेर, पार्लियामेन्टले स्पेसल रिजोल्युसन पास गर्नुपर्थ्यो। त्यो नीति कार्यक्रममा खित्रिके ल्याउने भन्दा पनि, वार्षिक नीति कार्यक्रममा हाल्ने विषय भन्दा पनि एउटा स्पेसल रिजोल्युसन पास गरेर अगाडि ल्याउँदाखेरि योभन्दा झन् बेटर हुन्थ्यो भन्ने मलाई चाहिँ व्यक्तिगत लाग्छ। यद्यपि मैले त्यहाँ छलफल गरे होइन थियो। त जे भए पनि कुरा यसरी आयो, यो साझा कुरा हो। अब कसैले मानुन् या नमानुन्, यति बेलाको यथार्थ के हो त, केपी ओली प्रधानमन्त्री हो। कसैलाई मनले स्वीकारोस् कि नस्वीकारोस्, केपी ओली पार्टीको अध्यक्ष हो, 2टा अध्यक्षमध्ये। भनेपछि त अब यसमा त्यो चाहिँ होइन मैले गरेको थिएँ भने 2-3 जना नेताहरूकै वक्तव्य खालको चिज आएको त्यस बेला देखेँ, मलाई त हाँस पनि उठ्यो। त्यो किन गरिरहनु पर्छ होइन। हाम्रो नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालयले सर्वसम्मतिले त्यो चिजलाई अगाडि ल्यायो। यो पो हो त। पार्टीभित्रको आन्तरिक द्वन्द्व, अन्तर्कथा छताछुल्ला बाहिर आइसकेका छैन। नेपाल कम्युनिस्ट पार्टी अझै पनि एक ढिक्का छैन। स्थायी समितिको बैठकबाट तपाईँहरू निस्किँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्ण रूपमा समर्थन दिने गरी एक भएर निस्कन सक्नुहुन्छ? त्यो आधार छ होइन, त्यो नै हुन्छ। दुवै पद प्रधानमन्त्रीले राख्ने गरी होइन, त्यो नै हुन्छ। अर्को कुरा हामी गएर विग्रहको बाटोमा हामी कोही पनि हिँड्न तयार हुन्छौँ। तर प्रचण्डले भन्नुभएको छ म कुनै पनि हालतमा सम्झौता गर्दिनँ, एक पद जसरी पनि छोडाउँछु केपी शर्मा ओलीलाई। प्रचण्ड कमरको कुरा के हो भन्ने कुरा म त प्रत्यक्ष कुरा गरेर बुझिरहेको छु नि। तपाईँ यहाँ क्वेसन गरी तपाईँले छलफल गर्नुभएको छ प्रचण्डसँग यस बारेमा? किन गरेको छैन त? 1-1 कुराले किन गर्नुभएको छ प्रचण्डले? ठिकै छ नि, हेर्दै जाउँ न। अहिले धेरै कुरा जुन दिन जे कुरा आउने हो त्यही कुरा प्रष्ट होला नि त, बोलौँला नि। तपाईँलाई अहिले म के भन्दै, एउटा नीतिगत रूपमा मात्रै भन्दैछु। केपी ओली प्रधानमन्त्री पनि रहनुहुन्छ, केपी ओली पार्टी अध्यक्ष पनि हुनुहुन्छ। पार्टी फुटायो भने प्रचण्ड माधवका नेपालले त्यतिखेर प्रधानमन्त्रीले एउटा पद छोड्नु भएन। म भन्दैछु पार्टी फुटाएर यो दुर्भाग्य निम्त्याउने बुद्धिहीन काम हामी मध्ये कसैले पनि गर्दैनौँ, कसैले पनि अगुवाई गर्दैनौँ यसमा। त्यसो भए स्थायी समितिबाट निस्किँदाखेरि तपाईँहरू सङ्लो भएर निस्किनुहुन्छ? बिल्कुल। हामी छलफल भएर हामी चाहिँ होइन एकीकृत नै छौँ, एकीकृत नै हुन्छौँ होइन। तर अहिले एकीकृत छ भने कसैले विश्वासै गर्दैन नेपाल कम्युनिस्ट पार्टीभित्र। तपाईँले अध्ययन गर्नु भएको छ, जनताले विश्वासै गर्दैन। तपाईँलाई म भन्न चाहन्छु, वारपारको लडाइँमा छन् नेताहरू। सुन्नु न, के हो भने पार्टीभित्र बहस छलफल चल्यो, बहस छलफल छचल्कियो, अलिअलि पोखियो। अब यति बेला धेरै कुरा त सबै बाहिरै आउँछन्, खुलस्तै छन्। हामी चाहिँ पारदर्शी ढङ्गले नै चलिरहेछौँ भनेपछि कतिपय कुराहरू बाहिर आउँदाखेरि नभएका कुरा पनि मिसिएर रङ्गरोगन लागेर बाहिर आउँछन् होइन। त्यसले मान्छेलाई कतिले दुखित पनि बनाउँछ, कतिलाई मनोरञ्जन मिलिरहेछ, कतिलाई खुच्यौँ भइराखेको छ। तर म के भन्न चाहन्छु भने हामी पार्टीभित्र बहस छलफल गर्छौँ, पार्टीभित्रै त्यसलाई समाधान गर्छौँ, समाधान गरेर हामी निस्किन्छौँ। म सबै देशभरिका नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई भन्न चाहन्छु,
हाम्रो बहस छलफल यति बेला केही अस्वस्थ जस्तो पनि देखिएको छ, केही अमैत्रीपूर्ण जस्तो पनि देखिएको छ। त्यस्तो भयो भनेर बाहिर सञ्चार क्षेत्रमा आएको पनि छ, सञ्चार माध्यमहरूले बाहिर ल्याएका छन्, त्यसले दुखित तुल्याएको छ। म जिम्मेवारीका साथ भन्छु, हामी त्यसलाई समेट्छौँ। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध रहन्छ। यो बहस छलफलबाट कोही त्रसित हुनु पर्दैन। हामीले कतिपय ढङ्ग पुर्याएका छैनौँ। प्रधानमन्त्रीदेखि पुष्पकमल दाहालदेखि माधव नेपालदेखि झलनाथदेखि म आफूले पनि कतिपय ढङ्ग नपुर्याएको कुराहरू होला, ढङ्ग नपुर्याएको, विचार नपुर्याएको, काम गर्ने तरिका नपुर्याएकोमा आलोचना हुनसक्छ। त्यो आलोचना त स्वाभाविक भयो नि। त आलोचना भएकै आधारमा कतिपय कुरा जुन ठाउँमा भन्नुपर्ने हो नभनेर बाहिर बाहिर बोलेका पनि हौला हामीले। त्यो चिज एउटा आलोच्य हो, त्यो आलोचना गर्ने विषय हो। तर नेपाल कम्युनिस्ट पार्टी विभाजित हुन्छ भन्ने कुराबाट कोही साथी पनि नहुनुहोस्। हामी विभाजनको विपक्षमा दृढतापूर्वक उभिन्छौँ। यो पार्टी राष्ट्रिय आवश्यकताले बनेको पार्टी हो। यो पार्टी देशभरिका कार्यकर्ताले चाहेर एकताबद्ध भएको पार्टी हो। यो जनताको चाहनाको आधारमा एकताबद्ध भएको पार्टी हो। यसलाई कमजोर बनाउने, विभाजित गर्ने काम कहीँ कतै कसैले पनि गर्दैन। यस्तो बुद्धिहीन काम गर्दैन। हाम्रा नेताहरू जसले बोल्नुभयो भन्ने बाहिर तपाईँले भनिरहनु भएको छ, यहाँ बोल्नु पनि भएको होला, मैले सबै हेका राखेको छैन। त्यो नेताहरूले पनि सोध्नुहुन्छ वास्तवमा हामीहरूले धैर्यता, संयमता, जिम्मेवारीपूर्वक ढङ्गले प्रस्तुत हुनुपर्छ भनेर प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीदेखि सबै नेताले सोच्नु। तपाईँलाई थाहा छ आलो पालोमा जानुपर्छ भनेर प्रचण्डले फेरि पनि एउटा तिर फाल्नु भएको छ है, जेठ 2 को सहमतिमा जानुपर्छ। अब फेरि तपाईँ यहाँ त नबुझेर हल्मलिएर होइन, प्रचण्डकै प्रस्ताव पनि तपाईँ छलफलमा सहभागी नेता हुनुहुन्छ ईश्वर पौडेल चाहिँ। म भन्दैछु नि, तपाईँलाई किन लुकाइरहनु। जेठ अघि मैले बताएँ, तपाईँले ती मेसो पाउनु भएन। जेठ 2 मा जे कुरा भनिएको छ त्यसमा अलि जनरल भयो भन्ने इम्प्रेसन पर्यो। प्रचण्ड कमरेडलाई पनि पर्यो, अरूलाई पनि पर्यो। त्यसलाई मोर स्पेसिफिक गरेर मङ्सिर 4 गते 76 साल मङ्सिर 4 गते त्यो चाहिँ औपचारिक रूपमा बाहिर आएको हो। भनेपछि त जेठ 2 कै जगमा उभिएर मङ्सिर 4 गतेको एउटा सहमतिको, एउटा उचाइमा सहमतिको कुरा आएको हो। भनेपछि त कुरो त सकियो नि। त्यसलाई प्रभावकारी ढङ्गले लागू गर्ने कुरामा कहीँ कतै अलिकति कमी भएको छ भने, ढङ्ग पुगेको छैन भने, उल्टे भएको छ भने। प्रचण्डले के भन्नुभएको छ भन्दा एउटा पद चाहिँ केपी शर्माले छोड्नुपर्छ कि त्यो पार्टी अध्यक्ष छोड्ने कि प्रधानमन्त्री छोड्ने। म तपाईँलाई के भनिदिन्छु भने, अब तपाईँ फेरि त्यो दोहोऱ्याएर नसोध्नुहोस्। तपाईँलाई मैले के भनिदिन्छु भने, प्रचण्ड कमरेडले आफ्ना कुराहरू छलफलको क्रममा अनेक ढङ्गले आयो होलान्। प्रचण्ड कमरेडले विवेकपूर्ण ढङ्गले, सङ्गतिपूर्ण ढङ्गले, विधिसम्मत ढङ्गले नै कुराहरू गर्नुहुन्छ, म त्यो विश्वास गर्छु। हाम्रो बैठक त जारी छ नि, त्यस कारणले यो कुरा टुङ्गिएको छैन। प्रचण्ड कमरेडले भन्नुभयो भन्ने कुरा होइन। छलफलको क्रममा कहिले कुन कोणबाट कुराहरू आउलान्, त्यही नै अन्तिम कुरा हो भन्ने ठान्नु हुँदैन, म ठान्दिनँ। तर स्थायी समितिको बैठकले प्रधानमन्त्रीलाई राजीनामाको निर्देशन दिन सक्दैन। प्रधानमन्त्री त सुन्नु न, स्थायी कमिटी त्यो ठाउँमै पुग्दैन भने, स्थायी कमिटी त्यो ठाउँमै पुग्छ भन्ने मलाई लाग्दैन। तपाईँ आज मैले बोलेको कुरा तपाईँ सम्झिराख्नु होला। स्थायी कमिटी त्यो ठाउँमा पुग्दैन, किनभने त्यो चाहिँ पार्टी जीवनलाई विग्रहमा लैजाने हिसाबले कुनै पनि कुरा स्थायी कमिटीले गर्छ भन्ने म ठान्दिनँ। किनभने स्थायी कमिटीमा हाम्रा अनुभवी नेताहरू, पाका नेताहरू, के गर्दा आन्दोलनको हित हुन्छ, के गर्दा हुँदैन भन्ने बुझ्ने नेताहरू हुनुहुन्छ। तर प्रचण्ड माधव नेपालको गठबन्धन बलियो छ स्थायी समितिमा। उहाँले चाह्यो भने त प्रधानमन्त्री राजीनामाको लागि निर्देशन। मलाई के लाग्दैछ भने तपाईँलाई त्यही विषय मात्रै रुचि छ जस्तो लाग्छ। तपाईँ अरू कुरा बुझ्नु खोजिरहनु भएको छैन। गठबन्धन होइन, निश्चित इस्युहरूमा नेताहरू सँगै बस्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ निश्चित इस्युमा। त्यसैले सम्बन्धहरू त निरन्तर पुनर्गठित हुन्छन्। एकचोटि बनेका सम्बन्धहरू बदलिन्छन्, बनेकाहरू बिग्रन्छन्, बिग्रेका बन्छन्, यो त चलिरहन्छ। त्यस कारणले अहिले कतिपय इस्युहरूमा तपाईँले भने जस्तै प्रचण्ड कमरेड र अरू कमरेडको बिचमा चाहिँ निश्चित इस्युमा बसेर छलफल गर्नुभएको होला। त्यसले के फरक पार्छ? नेपालको राजनीतिमा कहिले भारतको माइक्रो म्यानेजमेन्ट, कहिले चिनको चाहिँ दबदबा देख्न थालेको छ। विगतमा भारतले नेपाली राजनीतिमा हस्तक्षेप गरेकै हो, तर अहिले आएर चिनिया रुचिका साथ, चिनिया चाहनाको साथ नेपाल कम्युनिस्ट पार्टी अगाडि बढिरहेछ र केपी शर्मा ओलीलाई चीनले बचाउन चाहन्छ, बलियो बनाउन चाहन्छ, भारतले ढाल्न चाहन्छ भन्ने समाचार त धेरै बन्यो नि उपप्रधानमन्त्री। तपाईँ ऋषि धमला लगायतका केही साथीहरूले बनाउनु भयो कि मलाई थाहा छैन। म तपाईँलाई साँच्चै कुरा भन्छु, हामी नेपालीहरू, नेपालको कम्युनिस्ट पार्टी, हामी हाम्रो सार्वभौमिकताको पक्षमा, स्वतन्त्रताको पक्षमा, स्वाधीनताको पक्षमा छौँ। हामी हाम्रा छिमेकी, जति भारतलाई हामीले एउटा छिमेकी मित्र देशको रूपमा हेर्छौँ, त्यसै गरी चीनलाई पनि हेर्छौँ। हाम्रो आन्तरिक मामलामा कसैले पनि हस्तक्षेप गरेको हामी रुचाउँदैनौँ।
हाम्रो नेपाल एकताबद्ध रहोस्, नेपालमा अस्थिरता नहोस्, नेपालका पोलिटिकल पार्टीहरू स्ट्रङ हुन् भनेर भारतले चाहन्छ, हामी स्वागत गर्छौँ। चीनले चाहन्छ, हामी स्वागत गर्छौँ। नेपालमा अस्थिरता होस्, नेपालका मेजर पार्टीहरू फुटुन्, लडाइँ गरून्, एक आपसमा चाहिँ पुरै मारामार गरून् भनेर भारतले चाह्यो भने हामी त्यो रुचाउँदैनौँ, चीनले चाह्यो भने पनि रुचाउँदैनौँ। हामी अहिलेसम्म के देखेका छौँ भने चीनले हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गरेर यो गर त्यो गर भन्न रुचाउँदैन। उसले जहिले पनि उसको फर्मल स्ट्यान्ड हामीले के पाएका छौँ भने नेपालको आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ, नेपालमा राजनीतिक स्थिरता होस्, नेपाल एकताबद्ध होस्, नेपालका पार्टीहरूको बिचमा मेलमिलाप होस्, नेपाल समृद्धिको बाटोतर्फ अगाडि बढोस्, हामी यो पक्ष त्यो पक्ष कहिले पनि लाग्दैनौँ भन्ने कुरा रिपिटेडली उनीहरूले आफ्नो पोजिसन क्लियर गरेका छन्। अब हामी कम्युनिस्ट पार्टी भएको हुनाले, चीनको पनि कम्युनिस्ट पार्टी भएको हुनाले, त्यो नाताले कम्युनिस्ट भएको नाताले कम्युनिस्टप्रति सद्भाव राख्ने कुरा हुन सक्ला, तर हाम्रो स्टेट बिजनेसमा, हाम्रो पार्टी बिजनेसमा, इन्टरनल मामलामा न चीनले न भारतले कसैले पनि हामीलाई हस्तक्षेप गर्छ भने हामी चिनिया राजदूतले राष्ट्रपति प्रचण्ड, झलनाथ खनाल र माधवका नेपाललाई भेट्नुभयो र भन्नुभयो केपी शर्मा ओलीको सरकारलाई बलियो बनाउनु पर्छ, तपाईले सहयोग गर्नुपर्छ, सरकारको विपक्ष तपाई नजानुस् भनेर। तपाईलाई जानकारी होस्, मलाई पनि भेट्नु भएको छ उहाँले, तपाईहरु जस्तो सञ्चार माध्यमले थाहा पाउनु भयो भने मलाई पनि भेट्नु भएको छ र उहाँले स्पष्ट, चिनिया राजदूतले स्पष्टसित भन्नुभएको छ तपाईहरुको आन्तरिक मामला तपाईहरुले मिलाउने हो, हामी यसमा हस्तक्षेप गर्न चाहन्नौँ, हामी नेपालको एकता, नेपालको राजनीतिक स्थायित्व, स्थिरता चाहन्छौँ र नेपालका पोलिटिकल पार्टीहरू बिचको सौहार्द सम्बन्ध होस्, नेपाल समृद्धिको बाटोतर्फ अगाडि बढोस्। विगत लामो समयदेखि अस्थिरताको एउटा सिलसिला झेल्यो नेपालले, अब त्यो झेल्नु नपरोस्। तपाईहरु पार्टीहरू मिलेर एक कदम पछाडि हटेर तपाईहरुले परसम्म हेर्न सक्ने भएदेखि राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। तपाईहरुको एकता, नेपालको एकता, नेपाली जनताको बिचमा एकता र तपाईहरुको बिचको सद्भाव, राजनीतिक स्थायित्व होस् भन्ने हाम्रो शुभकामना हो। बस चिनिया राजदूतले भनेको कुरा यही हो। मलाई लाग्छ मेरो नेताहरूलाई भेट्दा पनि हैन, चिनिया राष्ट्रपति सी जिनपिङको सन्देश लिएर तपाईलाई पनि भेट्नुभयो नि त, भने त धेरै नेताहरूलाई भेट्नुभयो कि पार्टी फुटाउनु हुँदैन। चिनिया राजदूतको भनाइ तर फेरि तपाई नै बुझ्नुहुन्छ त, फेरि मलाई किन सोध्नुहुन्छ? होइन, मलाई जिज्ञासा राखेको हो नि, त्यस हिसाबले सोध्नु। कुरो के हो भने उहाँले हामीसितै भेट्दा पनि भनेको कुरा एकै लुगाइरहनु। म त तपाईहरुलाई सँगै राखेर कुरा गर्न चाहन्छु। कुरो के हो भने उहाँले नेपालप्रतिको जुन एउटा शिष्टाचार भेटघाट हुन्छ, त्यो भेटघाटको नेपालको एकता, नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, तर नेपाल राजनीतिक स्थायित्व होस्, नेपाल एकताबद्ध रहिरहनुपर्छ, नेपाल आन्तरिक रहले अस्थिरता होस्, यो चाहिँ अस्थिरता ननिम्त्याओस्, समृद्धिको बाटोतर्फ जाने कुराबाट अगाडि बढोस्। हामीले के सहयोग गर्न सकिन्छ? तपाईहरुको आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ, यो पक्ष त्यो पक्ष हामी भन्दैनौँ, हामीलाई त्यसमा रुचि छैन, तर नेपालको पक्षमा हामी उभिन्छौँ, नेपालको एकताको पक्षमा। नेपालको राजनीतिमा चीनको हस्तक्षेप छैन, नेपाली राजनीतिमा छैन। त्यो कसैले पनि हस्तक्षेप, चीनले राजनीतिमा हस्तक्षेप गर्छ भन्ने खालको कुरामा म एक रति विश्वास गर्दिनँ। नेपालको आन्तरिक मामलामा चीनले दखल राखेको छैन। भारतीय राजदूतले मलाई भेट्नुभयो, कुरा गर्नुभयो, चिनिया राजदूतले मलाई भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ, के ठुलो कुरा भयो त्यो? एउटा विथ ड्यू प्रोसेस भेटघाट हुन्छ त के ठुलो कुरा हो? तर भारतसँग तपाईहरुको संवादहीनता छ नि त, अब कसरी वार्ता सुरु गर्नुहुन्छ प्रधानमन्त्री? होइन, यसमा यस्तो नि, संवादहीनताको कुरो तपाईँ त्यसो नभन्नुहोस्। हामीले संवादको लागि विथ ड्यू च्यानल हामी चाहिँ संवादको लागि औपचारिक ढङ्गले हामीले प्रस्ताव गरेका छौँ। हामीले डिप्लोमेटिक नोटहरू, हाम्रा ग्रिभान्सेसहरू, हाम्रा रिजर्भेसनहरू सहित हामीले पत्र पठाएका छौँ। भारतको तर्फबाट त्यसमा औपचारिक रिस्पोन्स हामीले पाएका छैनौँ। हामीले त गर्ने त यही हो नि, संवादबाट हल गर्ने हो। छिमेकीहरूसित कुनै झन्झट छ, समस्या छ भने हल गर्ने विधि के हो? हल गर्ने विधि त संवादबाटै हो। आजको जमानामा संवादभन्दा अर्को तरिकाले हल गर्न सकिन्छ? यो गलत कुरा हो। हामी नेपालको त कुरा छोडिदिनु, शक्तिशाली राष्ट्र हौँ भन्नेहरूले पनि संवादभन्दा बाहेक अरू उपायबाट समस्या समाधान गर्नुपर्छ भन्ने ठान्नु हुँदैन। देख्नुहुन्न, संयुक्त राज्य अमेरिका र उत्तर कोरियाको बिचको संवाद शत्रुवट ढङ्गले आफूलाई प्रस्तुत गर्छन्, तर भेटघाट गर्छन्, कुराकानी गर्छन्, होइन? हरेक देशहरूको बिचमा छ नि, संवाद त चलिरहेको छ। त्यसकारणले आजको दुनियाँमा संवादभन्दा बाहेक समस्या समाधान गर्ने अर्को बाटो होइन। भारत र चीनको बिच वार्ता भयो, तर नेपाल र भारतको बिच वार्ता भयो होला नि त।
त्यही बेला सायद हेरेर त्यही मितिमा त्यही गतेमा हुनुपर्छ भन्ने कुरा त भएन। हुन्छ नि, हामी आग्रह गर्छौँ। अब आखिरमा कुनै समस्या छ भने हल गर्ने के त? भारतको सामुन्नेमा हल गर्ने उपाय के, या नेपालको सामुन्ने हल गर्ने उपाय के? जब चीन र भारत समस्या देखा पर्यो भने हल गर्नको लागि संवादको बाटो रोज्छन् भने आज हामीले पनि त्यही बाटो रोज्ने हो। हामी त पटक पटक आग्रह गर्छौँ। हामी जनसङ्ख्यामा धेरै, भौगोलिक क्षेत्रफलमा धेरै ठुलो होइन, अनि हामीभन्दा सम्पन्न धनी होला, तर सार्वभौम सत्ता त समान हो नि, स्वाभिमान त समान हो नि, राष्ट्रिय भाव त समान हो नि। पपुलेसन धेरै थोरै होला, भौगोलिक क्षेत्रफल ठुलो सानो होला, अनि अलि धनी र गरिबको कुरा होला, तर हाम्रो स्वाधीनता, सार्वभौमिकता, स्वाभिमान के ठुलो सानो हुनसक्छ? हामी त्यो रुचाउँदैनौँ। चीनसित पनि भारतसित पनि उसको ठुलो हाम्रो सानो भन्ने भावबाट व्यवहार गर्न खोजियो भने यो मान्य हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले लिम्पियाद्वारा कालापानी नेपाली नक्सामा राखेर संविधान संशोधनमा अभूतपूर्व एकता तपाईँले प्राप्त गर्नुभएको छ। नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीलाई संसदले यसरी समर्थन गरेका थिएन। सबै पोलिटिकल पार्टीले प्रधानमन्त्रीलाई समर्थन गर्नुभयो। तर आज आएर लिम्पियाद्वारा कालापानी नेपालको तपाईँले नक्सामा राख्नुभयो, तर जमिन कहिले फिर्ता ल्याउनुहुन्छ? त्यसमा हामीले 1000 माइल हिँड्नु छ। हामीले हिँड्ने कुराको प्रारम्भ गरेका छौँ। प्रारम्भ गरेका छौँ, यसको अर्थ हामी त्यो 1000 माइल हिँडेर पुरा गर्छौँ। हामीले हाम्रो अतिक्रमित भूमिको बारेमा औपचारिक दाबी, तथ्य प्रमाणसहित, अभिलेखसहित, इतिहासका तथ्य प्रमाणसहित हामीले त्यसलाई औपचारिक ढङ्गले दाबी गऱ्यौँ। हामीले थाल्यौँ हामी हाम्रो छिमेकीसित हाम्रा तथ्य प्रमाण अभिलेखको आधारमा कुरा गर्छौँ, संवाद गर्छौँ र उपयुक्त ढङ्गले समाधान गर्छौँ। तर अब संवाद गरेर यसलाई टुङ्ग्याउने हो, त्योभन्दा अर्को उपाय त छैन। तपाईँ देशको रक्षा मन्त्री, उप प्रधानमन्त्री, आजको दिनमा कालापानीमा नेपाली सेना राख्न तपाईँ तयार हुनुहुन्न, सक्नुहुन्न? यसमा तपाईँलाई जानकारी होस्, हाम्रो यो शान्तिकालमा छिमेकी देशहरूको बिचमा इन्टरनेसनल प्र्याक्टिस के हो भने, हाम्रो प्र्याक्टिस के हो भने अर्धसैनिक बल सीमामा रहन्छ। नेपाली सेना भनेको त्योभन्दा अलि पछाडि रहन्छ। यो स्थापित प्र्याक्टिस हो त्यही प्र्याक्टिसमा नेपाली सेना छ। नेपाली सेना त्यो स्थापित प्र्याक्टिस अनुसार, सरकारको निर्देशन अनुसार चल्छ। अर्धसैनिक टुकडीहरू सीमा बिओपीमा रहन्छन् होइन। अहिले झन्डै 24,000 जति हाम्रो अर्धसैनिक बल देशका दक्षिण उत्तरका सीमामा छन्। यही बिचमा हामीले त्यो सङ्ख्या पुर्याएका छौँ। नेपाली सेना जहाँ बस्नुपर्ने हो त्यो ठाउँमा बस्छ। त्यसमा नेपाली सेना कालापानीमा जान सक्दैन? कालापानी जान सक्दैन होइन, हाम्रो टेरिटोरीमा किन जान सक्दैन, तर जुन सीमा क्षेत्रमा भन्नुभयो नि, सीमामा रक्षक भएर सीमा पोस्ट भनेको एउटा, मैले तपाईँलाई पनि जानकारी होस्, स्थापित प्र्याक्टिस के हो भने अर्धसैनिक बलबाट सीमा रक्षाको काम उसलाई जिम्मा दिएको हुन्छ। सेना जुन हुन्छ त्यो सेना त्यसको पृष्ठभूमिमा बस्छ, पृष्ठभागमा बस्छ। किन तपाईँ देशको शक्तिशाली नेता, उप प्रधानमन्त्री, रक्षा मन्त्री, तपाईँ जानुभयो कालापानी, तर कालापानीमा नटेकिकन तपाईँ हेलिकप्टरबाट निरीक्षण गरेर आएको कुरामा धेरै विवाद गरे नि, आलोचना गरे नि धेरै पार्लियामेन्टमा। म त त्यही सुनि नै आएको छु। मैले त्यसको बारेमा सार्वजनिक ढङ्गले मेरो आफ्नो औपचारिक जानकारी पनि गराएको छु। म त्यसबेला फागुनको 4 र 5 गते 2076 साल म त्यहाँ दार्चुला जिल्लामा गएको। जानुपर्ने मुख्य 2टा उद्देश्य थियो। एउटा उद्देश्य के थियो भन्दा त्यो टिङ्कर, दार्चुलाबाट टिङ्कर भन्ज्याङको बाटोमध्ये बिचमा एउटा 400 मिटर, झन्डै आधा किलोमिटर जति एउटा बडो असजिलो एउटा पहरो छ। त्यो चाहिँ नेपाली सेनालाई नै दार्चुलाबाट टिङ्कर भन्ज्याङसम्मको बाटो बनाउनको लागि नेपाली सेनालाई जिम्मा दिने कुरा उठिरहेको छ। अब त्यो चिज उठिया छ। म रक्षा मन्त्री, नेपाली सेनाको तर्फबाट पनि मैले सुने, भौतिक योजना मन्त्रालयबाट पनि त्यो कुरा। त्यसपछि के हो त, त्यहाँको प्रशासन, त्यहाँको सुरक्षा निकाय, त्यहाँको चाहिँ त्यो भौतिक योजना मन्त्रालयसित सम्बन्धित साथीहरू, स्थानीय निकाय सबैसित मैले बुझ्नुपर्ने जरुरत थियो। त्यो बुझ्नको लागि म गएँ र त्यहाँ बुझिसकेपछि आएर मन्त्री परिषदको बैठकबाट औपचारिक ढङ्गले दार्चुलादेखि टिङ्कर भन्ज्याङको बाटो नेपाली सेनालाई दिनुपर्छ भन्ने निर्णय गराउने मान्छे म हो। एउटा उद्देश्य हो। दोस्रो उद्देश्य चाहिँ
नेपाली सेनाको सीमा को बारेमा हेर्ने प्रमुख व्यक्तिलाई मैले लिएर गएको थिएँ। वास्तवमा मौका पर्यो भने हामी त्यो ठाउँसम्म जानुपर्छ र त्यो नक्साको बारेमा पनि हामीले त्यहाँ हेर्नुपर्छ भन्ने त्यो एक काज अरू पनि थिए। एउटा उद्देश्य मात्रै होइन, 2-3टा उद्देश्यसहित म गएको थिएँ। सँगसँगै त्यहाँ आयोजना गरेको एउटा पब्लिक प्रोग्राम थियो। त्यो एउटा पर्यटनको हिसाबले त्यहाँ आयोजना गरेको जिल्ला स्तरीय कार्यक्रम थियो। त्यो कार्यक्रममा त्यहाँ मेला, ठुलो एउटा मेला जिल्लामा आयोजना हुन्छ, त्यो मेला पनि आयोजना गरेको थियो। म त्यो मेलाको लागि पनि गएको थिएँ। ती उद्देश्य लिएर जाँदा मैले पहिलो काम गरेँ। दोस्रो काम, जब त्यो सीमा हेर्न हामी गयौँ, ठुलो एउटा हिमपात भइरहेको थियो त्यस बेला। हामीले त्यस बेला त्यो चाहिँ छाङ्ग्रुदेखि हामी कालापानी क्षेत्रतिर जाँदा छाङ्ग्रुमै भयङ्कर धेरै हिमपात भएर छाङ्ग्रुमा पनि ल्यान्ड गर्न सकिएन। छाङ्ग्रुसम्म त सकिन्छ कि भन्ने थियो। अहिले जुन सशस्त्रको बिओपी बनाएको ठाउँमा त्यहाँ पनि 5-7 फिट हिउँ परिसकेपछि हामी त्यहाँ बस्न सकेनौँ। हामीले त्यो कालापानी क्षेत्र, त्यो चाहिँ लिपुलेक क्षेत्रको हामीले अवलोकन त गऱ्यौँ, तर हामी बस्न सकेनौँ। भएको कुरा त्यो हो। अब यही विषयमा विरोधको त के अर्थ छ र? नेपाली सेना भनेको राष्ट्रिय अखण्डता र सार्वभौमिक सत्ता जोगाउनको लागि सेनाले खेलेको भूमिकाको चौथपी तारी भएको छ है, सार्वभौमिकताको लागि। तर पछिल्लो समय नेपाली सेनालाई हामीले व्यापारमा लगायौँ। त्यो सही हो, ठिक हो? सेनाले व्यापार गर्ने कि देशको रक्षा गर्ने? यसमा यो अमूर्त ढङ्गले जिज्ञासा नराख्नुहोस्। नेपाली सेना यस्तो राज्यको अङ्ग हो जो संविधानद्वारा निर्देशित भएर चल्छ। राजनीतिक नेतृत्व अर्थात् सरकारको औपचारिक निर्णयलाई शिरोधार्य गरेर चल्छ। नेपाली सेनाले के गर्ने के नगर्ने भन्ने बारेमा तपाईँ र मैले मनोगत ढङ्गले त्यो छिद्र केलाइरहनु पर्दैन। संविधानको धारा 267 नेपाली सेनाले के गर्ने भन्ने लेखेको छ। म ती धारामा उल्लेख भएका सबै कुरा लामो बताउन चाहन्न। त्यो धारा उपधारामा त्यहाँ उल्लेख गरिएको छ। तपाईँले अघि भनेको सार्वभौमिकता, अखण्डता, राष्ट्रियताको रक्षाको लागि आदि इत्यादि छ। तर सँगसँगै अर्को उपधारामा के उल्लेख गरेको छ भने नेपाली सेनालाई सरकारले विकास निर्माण, विपद व्यवस्थापन आदि काममा पनि लाउन सक्छ। हो, त्यो कुरा व्यवस्थित संविधानमै छ। एउटा कुरा हो। दोस्रो कुरा, नेपाली सेना सम्बन्धमा सैनिक ऐन 2063, यो गणतन्त्र आइसकेपछि बनेको हो, तपाईँलाई जानकारी होस्। गणतन्त्र आइसकेपछि बनेको सैनिक ऐन 2063मा संविधानको त्यो व्यवस्थामा आधारित भएर ऐनमा थप त्यसको किटानी व्यवस्था गरेको छ। त म तपाईँलाई नम्रतापूर्वक चुनौती दिन चाहन्छु, हाम्रो नेपाली सेना यो संविधानको व्यवस्था र त्यो सैनिक ऐनको व्यवस्थाभन्दा फरक कहाँ गएको छ? र त्यो चाहिँ कुनै बिजनेस व्यापार गर्ने भनेर तपाईँहरू व्यापार गर्यो भन्नुहुन्छ। यो व्यापार गरेको छैन बाबा। उसले सैनिक कल्याणकारी कोष अन्तर्गत त्यो कोषलाई कसरी परिचालन भन्ने खालको कुरा त्यो नियम अन्तर्गत कानुन बनाएर त्यो निर्देशिका बनाएर त्यस अन्तर्गत त्यसलाई परिचालन गरेको छ। कुनै व्यापार गरेको छैन। त्यसलाई होइन, मेडिकल कलेज खोल्नेपछि नेपाली सेनाले यस्तो छ खोल्न मिल्छ, पेट्रोल पम्प खोल्न मिल्छ। तपाईँले फेरि त्यसलाई नेपाली सेनाले मेडिकल कलेज खोल्ने या पेट्रोल पम्प खोल्ने भन्दा म त अझ भन्छु के भने नेपाली सेनाका बाहलवाला र भुपू सैनिकहरूका परिवार, सैनिकहरूका ती छोराछोरीहरूको अध्ययन स्कुल छ, मेडिकल कलेज छ। त्यो चाहिँ त्यस उद्देश्य लिएर प्रष्ट पारदर्शी ढङ्गले किटान गरेर त्यो कुनै पैसा कमाएर धनी हुन भनेको होइन। उसले वास्तवमा अपर्च्युनिटी, त्यो आफ्नो सेक्सनबाट आएका मान्छेले पनि अपर्च्युनिटी नपाइरहेको अवस्थामा त्यो पाउनु भन्नको लागि गरे हो। पेट्रोल पम्प खोलेको यदि सम्भव हुन्छ भने त हामीले देख्यौँ नि कुन बेला के सङ्कट पर्दो रहेछ। सुरक्षा निकायलाई लगाएर निश्चित ठाउँमा इन्धन भनेको, यो पेट्रोल भनेको या अरू इन्धनका कुरा भनेको यो केवल इन्धन र व्यापार मात्रै कुरा होइन, यो पावरसित पनि गाँसिएको कुरा हो। त्यस कारणले यो सुरक्षासित पनि गाँसिएको प्रश्न हो। हामी कति हाहाकार झेल्यौँ। त्यसको लागि त सङ्कट परेको बेलामा त हामीले तिनी खोलिएका पेट्रोल पम्पलाई प्रयोग गऱ्यौँ। नाफा कमाउनको लागि गरेको होइन, निश्चित उद्देश्यद्वारा एउटा कार्यविधिद्वारा निर्देशित भएर सरकारले पारित गरेको, मन्त्रालयले स्वीकृत गरेको कार्यविधिद्वारा निर्देशित भएर त्यो कुरा गरेका छन्। त्यस कारणले म त अझ के भन्छु, म रक्षा मन्त्री, मेरो यदि चल्यो भने म त के सोचाइ छु भने
सुरक्षा निकायले उपयोग गर्ने लत्ता कपडादेखि बुटसम्म पनि बनाउन दिनुपर्छ। अनि टेन्डर हालेर नेपाली सेनाले बुट मगाउनु हुने, टेन्डर हाल्दाखेरि हेराफेरीका कतिपय कुरा हुँदा त्यो चुप लाग्ने, उसले आफ्नै योजनामा आफूलाई चाहिने लत्ता कपडा पोसाकका कुराहरू बुटका कुराहरू अरू आवश्यक चिजहरू उत्पादन गर्ने खालको कुरा किन गर्नु नहुने? के दुनियाँमा गरेको छ कि छैन? डेमोक्रेटिक भनिएका कन्ट्रीहरूमा गरेको छ कि छैन? सेनाले गरेको छ। र म त भन्छु यदि मेरो सोच अनुसार हुने म त्यो विषय पनि अगाडि तर स्वास्थ्य सामग्री खरिद प्रकरणमा नेपाली सेना मुछ्यो नि त, विवादमा पर्यो नि त। यसमा तपाईँहरूको यही तपाईँ र स्वास्थ्य मन्त्रीको बिचमा पनि विवादको कुरा आयो, भानुभक्त ढकाल र ईश्वर पोखरेलको यही त तपाईँहरूलाई म अहिले तपाईँहरू जानुहोस्, म त्यो टेक्स्ट दिन्छु तपाईँलाई। सबैभन्दा पहिले कुनै सेनाले स्वास्थ्य सामग्री खरिदको कुरा मन्त्री परिषदले जब स्वास्थ्य सामग्रीको हाहाकार भयो, औषधिको हाहाकार भयो, स्वास्थ्य सामग्रीको हाहाकार भयो, या हामीले कहाँबाट ल्याउने भन्ने कुरा एउटा सङ्कट पर्यो, अब त्यस्तो बेलामा G2Gबाट सामग्री मगाउनुपर्छ भने मन्त्री परिषदले, तपाईँलाई जानकारी होस्, मन्त्री परिषदले चैत 16 गतेको मन्त्री परिषदको बैठकबाट औपचारिक निर्णय गर्यो। औपचारिक मन्त्री परिषदले निर्णय गरेको कुरा हामीलाई प्रधानमन्त्री कार्यालयबाट रक्षा मन्त्रालयलाई चिठी आयो। त्यो चिठी आइसकेपछि हामीले एकातर्फ स्वास्थ्य मन्त्रालयलाई जानकारी गरायौँ, अर्कोतर्फ नेपाली सेनालाई के हो यस्तो तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न? नेपाली सेनाले भन्यो सरकारको निर्णय हो भने यसको बारेमा हामी सक्छौँ, स्वास्थ्य मन्त्रालयले ओके भन्यो। त्यसपछि परराष्ट्र मन्त्रालय मार्फत हामीले 4वटा देशमा G2G को अफर गऱ्यौँ। तपाईँलाई जानकारी होस्, भारत, चीन, इजरायल, सिङ्गापुर, कोरिया 5वटा देशमा औपचारिक ढङ्गले परराष्ट्र मन्त्रालयले G2G अन्तर्गत हामी यस्ता यस्ता सामग्री चाहन्छौँ भनेर भनियो। भारतले स्वीकार गरेन, सक्दिन भन्यो, इजरायलले सक्दिन भन्यो, दक्षिण कोरियाले सक्दिन भन्यो, सिङ्गापुरले सक्दिन भन्यो। चीनले के भन्यो भने हामी चीनको वाणिज्य मन्त्रालयले, चीन सरकारको वाणिज्य मन्त्रालयले एउटा कम्पनीलाई, स्टेट ओन कम्पनीलाई देखाइदियो र यो कम्पनीसित सम्पर्क गर्नुहोस् भने परराष्ट्र मन्त्रालयले बेजिङ स्थित नेपाली राजदूतावास मार्फत त्यो सबै कुराहरू भयो। ल्याउने कुरामा, त्यो खरिद गर्ने कुराहरूमा मन्त्री परिषदको निर्णय अन्तर्गत त्यो हो। अनि तर उप प्रधानमन्त्रीको रुचिको कारणले, उहाँको निर्देशनको कारणले, उहाँको चाहनाको कारणले गर्दाखेरि सेनालाई व्यापारमा लगाइयो, खरिद गर्न लगाइयो। तपाईँलाई म भन्न त चाहन्न, तपाईँले बोल्नुभयो, तपाईँलाई लाग्ला मलाई भन्यो भनेर बकवास हो यो। जसले भनेका छन् ती बकवास गर्दैछन्। त्यो बकवास हो, जसले तथ्य बुझेका छैनन्, पूर्वाग्रहको आधारमा बोल्दैछन्। र ती विषयहरूप्रति हामी तथ्य प्रमाण तिथि मिति सहित सबै कुरा हुन्छौँ। रक्षा मन्त्रालय, रक्षा मन्त्रीको कुनै त्यसमा मतलबको कुरै भएन। त्यसको प्राइस फिक्सिङको लागि स्वास्थ्य मन्त्रालयको पदाधिकारी, परराष्ट्र मन्त्रालयको पदाधिकारी, नेपाली सेनाको पदाधिकारी बसेर त्यो कुन हाम्रा स्वास्थ्य सामग्री चाहिन्छ भनेर निश्चित गरेका छन्। त्यस कुन मापदण्डका सामग्री भनेर निश्चित गरेका छन्। त्यस आधारमा तय भएको छ। अझ स्वास्थ्य उपकरण र औषधिको हाहाकार भएको कारणले 2 दिनभित्र पठाउनु भयो तपाईँले प्राइस लिस्ट भने यतिमा हुन्छ, यदि ढिलो भयो भने फेरि प्राइस बढ्न सक्छ, किनभने संसारभरि त्यो त मार्केटिङ चलिराखेको थियो। त्यस्तो कारणले यो सबै हाम्रा राज्यका निकायहरू बसेर, त्यसमा स्वास्थ्य मन्त्रालयका जिम्मेवार पदाधिकारीहरू सहित बसेर, परराष्ट्रका जिम्मेवार पदाधिकारी सहित बसेर, हैन, अझ आपूर्तिका पदाधिकारीहरू सहित बसेर यो चिज निश्चित गरेका छन्। अनि सधैँभरि खान पल्केका, खाएको मात्रै देख्ने दृष्टिदोषीहरू र त्यो मान्छेहरूलाई खालि त्योभन्दा बाहेक अरू देख्दै नदेख्ने त्यस्ता मान्छेहरू यो चाहिँ होइन। स्वास्थ्य मन्त्रीलाई तपाईँले माइनस गर्न खोज्नु पऱ्यो नि त। वास्तविकता के हो? के माइनस? स्वास्थ्य सामग्री खरिद प्रकरणमा स्वास्थ्य सामग्री खरिद प्रकरण मैले अति बताइहालेँ नि। स्वास्थ्य सामग्री खरिद प्रकरण भनेको त मन्त्री परिषदले निर्णय गर्यो। त्यो मन्त्री परिषदले गरेको निर्णय त्यो हाम्रो प्रस्ताव पनि होइन। रक्षा मन्त्रालयको प्रस्ताव पनि रक्षा मन्त्रालयको प्रस्ताव पनि होइन। त्यो ती मन्त्री परिषदको बैठकमा मुख्य सचिवले ल्याएर, प्रधानमन्त्रीजीको परामर्शमा मुख्य सचिवले ल्याएर प्रस्ताव आएपछि त्यो हामीलाई त औपचारिक ढङ्गले मन्त्री परिषदको निर्णय भइसकेपछि प्रधानमन्त्री कार्यालयबाट औपचारिक ढङ्गले पत्र रक्षा मन्त्रालयले प्राप्त गरेको हो। भ्रष्टाचारको कुरा आयो, 10 अरबको कुरा आयो, सबै पारदर्शी छन्, सार्वजनिक गर्नुहुन्छ सबै खर्च। यसमा तपाईँलाई के हो, यो सबै घालेमाले कुरा नगर्नुहोस्।
10 अरब भनेको के हो भने यो एउटा यो कोरोना कोष जो खडा छ, कोरोना कोषको संयोजक भनेको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ। प्रधानमन्त्री कार्यालयका सचिवहरू, स्वास्थ्य मन्त्रालयका सचिव यी समेत सदस्य भएको उपाध्यक्ष डाक्टर पुष्प कँडेल त्यसको संयोजक हुनुहुन्छ। र त्यो कोरोना कोषबाट प्रदेशमा पठाउने, स्थानीय तहमा पठाउने, क्वारेन्टाइन बनाउन पठाउने, आइसोलेसन बेड बनाउन पठाउने, त्यहाँ अरू के कुरामा पठाउने भन्ने कुरा त्यहाँको मापदण्डको आधारमा त्यसले पठाउँछ। हामी त्यसमा कुनै हालतमा संलग्न हुन्नौँ। अहिले पठाउने 10 अरबको कुरा जुन तपाईँले भन्नुभयो त्यो विषय चाहिँ हाम्रो केन्द्रीय कोषबाट सङ्घीय सरकारले जम्मी यो प्रसङ्गमा निकासा गरेको पैसाको विवरण हो। त्यो निकासा स्थानीय तहलाई, सबै ठाउँका स्थानीय तहलाई पठाएको छ आवश्यकता अनुसार, प्रदेशलाई पठाएको छ। हामीले यो ठाउँमा निकासा यति गऱ्यौँ, त्यो लिस्ट सबै सार्वजनिक छ, छापिएको छ अखबारमा। तपाईँहरू कहाँ हुनुहुन्छ? त्यो हेर्नु पर्यो नि। होइन, मैले हेरेको छु, तर अफसार भयो भनेर सडकमा जनता आयो नि त, तपाईँलाई थाहा चाहिँ सार्वजनिक हुनुपर्छ। तपाईँले सुन्नु न, जनता आयो भन्दा जनता हुने अब बुझ्दै नबुझी ककलले के बोल्छन्, जनता आएका होइनन्, निश्चित भेस्टेड इन्ट्रेस्टबाट मान्छेहरू त्यो खेतीपातीमा लागेका मान्छेले गरेका हुन्। म तपाईँलाई त्यो अहिले केन्द्रीय कोषबाट, केन्द्रबाट, अर्थ मन्त्रालयबाट, अझ भनौँ अर्थ मन्त्रालयबाट प्रदेशमा स्थानीय तहमा विनियोजित भएको रकमको लिस्ट म तपाईँलाई दिन्छु अहिले। तपाईँ यो बुझिराख्नुहोस्। त्यसमा अर्थ मन्त्रालयको च्यानलबाट ती सबै चिजहरू 7वटा प्रदेशमा के काममा कति गएको छ, त्यो निकासा हो। त्यो गरिएको निकासालाई उनीहरूले आफ्नो ठाउँमा कसरी खर्च गरेका छन् त्यो त महालेखा फेरि अडिट गर्छ, त्यो त महालेखाले सबै हेर्छ। कुरा बुझ्नुभयो नि। हाम्रो देशमा महामारी आयो र आज छ नि हामीले विपद व्यवस्थापनमा गम्भीर रूपमा सरकार लागेको छ। बाढी पहिरोको वृत्तान्त छ, जनताहरू रोइरहेका छन्। उद्धार तपाईँले कति गरिरहनु भएको छ, जनतालाई आश्वस्त पार्नुहोस्। त्यसमा जस्तो हिजो मात्रै प्रधानमन्त्रीजीको अध्यक्षतामा यो विपद यो सम्बन्ध त्यसको परिषद जुन छ त्यो परिषद उच्चस्तरीय राष्ट्रिय परिषदको बैठक बस्यो। त्यसमा गृह सचिवज्यूले सबै डिटेल बताउनु भयो। विपद व्यवस्थापनको कार्यकारी सचिव जुन हुन्छ उहाँले चाहिँ सबै जानकारी गराउनु भयो र हाम्रो तयारीको बारेमा हामीले हाम्रा सबै देशका विभिन्न भागमा उद्धार गर्नको लागि हेलिकप्टरहरू कसरी स्ट्यान्ड बाई गरेका छौँ, मोटर बोटहरू के हाम्रा चाहिँ कहाँ हामीले गरेका छौँ, औषधि सामग्रीहरू कहाँ स्टोर गरेका छौँ, खाद्य सामग्रीहरू कहाँ स्टोर गरेका छौँ, यी सबै डिटेल चाहिँ गर्नुभयो। कुन ठाउँमा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी कसरी खटेको छ त्यो सम्पूर्ण कुराहरूको हिजो प्रधानमन्त्रीजीले जानकारी पनि लिनुभयो। अब यसमा राज्यको तर्फबाट गर्नुपर्ने कुरा आजको हाम्रो जे अवस्था छ त्यो अवस्थाभित्र रहेर हामीले कुनै कसर बाँकी राखेका छैनौँ। अब जहाँसम्म राजनीतिक पार्टीहरू, यो त कुनै सरकारको मात्रै काम भएन, राजनीतिक पार्टी इन्क्लुडिङ नेपाल कम्युनिस्ट पार्टी, राजनीतिक पार्टी पनि यस्ता एउटा राष्ट्रिय विपत्तिका कुरा, महामारीका कुरामा वास्तवमा ती पार्टीहरू पनि परिचालित हुनुपर्छ। उनीहरूको पनि कर्तव्य हो। पार्टीले आफ्नो सङ्गठित शक्तिलाई परिचालित पनि गर्नुपर्छ। हो, हामीले त्यो चिज पनि आह्वान गरेका छौँ। र अब विपद भनेको त विपदै हो, त्यो कुनै नर्मल कोर्सबाट आउने कुरा होइन। बाढी आयो, बगाएर लग्यो, पहिरो गयो, मान्छे विस्थापित भए, विपद भनेको त विपदै हो नि। भूकम्प आयो, त्यसले क्षति पुर्यायो। त यो विपदलाई हामीले मानसिक र भौतिक हिसाबले नै यो विपद हो भनेर बुझ्नुपर्छ र त्यसको तयारी पनि गर्नुपर्छ। त्यो तयारी भनेको हाम्रो जस्तो अवस्था छ त्यो अवस्था अनुसार हामीले राहत चाहियो नि त, जनतालाई राहत दिनु पर्यो नि त। मैले बताउँदैछु नि त अघि, यी सबै कुराहरू भनेको के हो त भन्दा हामीले जे गर्दैछौँ त्यो राहतको लागि पनि सबै ठाउँमा हामीले यथोचित ढङ्गले पुर्याएका छौँ। मैले भने उद्धार गर्नु पर्यो, पहिलो कुरा त उद्धार गर्नु पर्यो, मर्ने खण्ड आएको बेलामा मर्नबाट बचाउनु पर्यो। त्यसपछि राहतका कुराहरू हामीले यो कोभिडको सङ्क्रमणको बेलामा प्रारम्भदेखि नै राहतको कुरा गऱ्यौँ कि गरेनौँ? राहतको कुरा गऱ्यौँ। अहिले पनि पहिरोमा परेका बाढी पीडितहरूलाई राहतको कुरा हामी गर्छौँ। हाम्रो सबै त्यसको व्यवस्था गरेका छौँ। थ्याङ्क यू सो मच उपप्रधानमन्त्री। हस्, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। नमस्कार र धन्यवाद।